मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु, सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईँहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र तपाईँ हामी सबै कुन सन्त्रासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहल कदमबारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यसै गरी श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पनि वृद्धि हुँदैछ। विदेशमा रहेका नेपाली र देशभित्रको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। सञ्चारकर्मीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पहल भएको छ। यस्तै विदेश स्थित दूतावासहरूमा नेपाली श्रमिकहरूको लागि हेल्प डेस्कको स्थापना, अनलाइनबाटै श्रम स्वीकृति र भिसा नवीकरणको व्यवस्था, युवा व्यवसायीहरूका लागि स्टार्टअप उद्यम कार्यक्रम, वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका सयौँ नेपालीहरूको उद्धार गरिएको छ। देशभरिका 55 लाख भन्दा बढी विद्यार्थीका लागि यस पटक पनि समय अगावै पाठ्य पुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, तपाईँहरूले सायद तपाईँहरूले लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन व्यापार विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादन जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। संचार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र आइटी सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु। र अन्त्यमा
सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक सामाजिक जीवनमा विकास र रूपान्तरणका निम्ति सम्बद्ध सबैसँग हार्दिक अपिल गर्न चाहन्छु र फेरि एकपटक यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निकाल्ने निष्कर्ष सरकारको लागि फिडब्याक हुनेछन्, त्यसलाई त्यही रूपमा लिइने विश्वास तपाईँहरूसँग व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।